नमस्कार, गीत सङ्गीतको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म हिरो सुलभन। आज हामीले विशेष गरेर गीत सङ्गीतका विषयमा कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि हाम्रो आजको अतिथि हुनुहुन्छ वरिष्ठ गायक सङ्गीतकार शम्भु राई। उहाँलाई म गीत सङ्गीत अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। दाइ नमस्ते, यहाँलाई गीत सङ्गीत अनलाइन टिभीमा स्वागत छ। गीत सङ्गीत अनलाइन टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण श्रोता दर्शकहरूमा मेरो अभिवादन, नमस्कार। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? मेरो जीवन गीत सङ्गीतबाटै आयो, अब गीत सङ्गीतमै व्यस्तता छु र हिजोको गाएका गीतहरूलाई पनि पुनर्स्थापना गर्दै र नयाँहरू पनि सिर्जना गर्दै निरन्तर यसैमा छु र यसैमा बाँचेको छु, यसैमा लागेको छु, लागिरहनेछु र श्रोता दर्शकको बिचमा आइरहनेछु। मेरो व्यस्तता यसैमा रहिरहेको छ। फर्केर हेर्दा हिजो धनकुटाको मेला पात हाट बजारमा गाउँदै हिँडेको शम्भु राईलाई सम्झिनु पर्दाखेरि कसरी सम्झिनुहुन्छ? त्यो मेरो जीवनको लागि एउटा ठुलो शिक्षा र मेरो साङ्गीतिक यात्रालाई यहाँसम्म ल्याइपुर्याउनको लागि त्यो हिजोको जीवनहरूले मलाई धेरै सपोर्ट गरेका छ र म तर त्यो मेरो जीवन जुन 18-20-21 वर्षसम्म म गाउँमै थिएँ, मेरो जीवन हलो कोदालो दाउरा घाँस मेलापात होइन बनी खेतीपाती गर्ने मेरो जीवनहरू त्यसैमा बितेका थिए र मैले गर्नुपर्ने बाध्यता थियो। मेरो बुबाको अनुहार मलाई राम्ररी थाहा छैन, म 18 महिनाको हुँदाखेरि मेरो बुवा बित्नुभएको भनेर मेरा आमाहरूले त्यहाँका अग्रज बुढापाका दाजु दिदीहरूले भन्नुहुन्थ्यो। मैले त्यो मेरो बाध्यताले मेरो घर परिवार चलाउनका लागि पनि मैले खेती किसान भएका पुर्खाहरूले आर्जेको सम्पत्ति भनौँ पाखा पखेरोहरूमा मैले त्यसलाई कोट्याउनु पर्थ्यो। त्यो कोट्याइसकेपछि त्यहाँबाट फलफल फलाउनु पर्थ्यो, त्यसमा नै व्यस्तता थिएँ। तर म गाउँमा बस्दाखेरि मैले 2-3 कुराहरूमा म हारेको छु, 3 कुरामा म हारेको छु होइन। गीत सङ्गीत रमाइलो हुन्थ्यो, दाउरा घाँसमा गोठाला गर्दाखेरि गाउँदाखेरि रमाइलो हुन्थ्यो, तर त्यसलाई विस्तार गर्नको लागि चाहिँ माध्यमहरू थिएन होइन। आफैमा गाइन्थ्यो, आफैमा रमाइन्थ्यो, आफैमा हाँसिन्थ्यो, रोइन्थ्यो होइन। तर पनि गाउँमा बस्दा समकालीन मेरा साथीभाइहरूसँग मेरा दौतीहरूसँग मैले नाच्नुपर्ने, गाउनुपर्ने, कहिलेकाहीँ हामी त जन्मिँदैदेखि जाँड रक्सीको छोकरासँग चाहिँ हुर्केर साथी भएर जानुपर्ने हाम्रो कल्चर छ त्यस्तो। हाम्रो पुर्खहरू, हाम्रो कुलपित्रहरूमा त्यो नभई नहुने चिजहरू पनि रहेछन्। अनि त्यतिखेर चाहिँ मैले त्यो जाँड रक्सीहरू पनि बेला मौकामा खानुपर्ने, खुवाउनु पर्ने, साथीभाइहरू कहिलेकाहीँ रमाइलो गर्दाखेरि हाम्रो गाउँहरूमा खोपी खेल्ने भनेर त्यो ढकी पैसाले खोपी पनि खेलिन्थ्यो अनि तास पनि खेलिन्थ्यो। तास खेल्दाखेरि त्यो खोपी खेल्दाखेरि पैसाहरू हुन्थेन, जाँड रक्सी खाँदाखेरि अब चाहिँ साथीभाइले खुवाउँदाखेरि पैसा हुन्थेन, हाट बजार जाँदाखेरि रमाइलो गरौँ यसो त्यही 3 लाइट एभरेडी ब्याट्री हालेर बाल्दै हिँडौँ र चाहिँ रमाइलो गर्ने ठाउँ पुगौँ न भन्दाखेरि त्यो पैसाहरू हुन्थेन। मसँग जाँड रक्सी खाने पैसा पनि हुन्थेन, तास खोपी खेल्ने पनि पैसा हुन्थेन, रमाइलो गर्ने जाँदाखेरि हाट बजार जाउँ हुँदैन पैसा हुन्थेन। यो तिनटैबाट म नसकेपछि खेती किसान गरेर मात्रै बस्दाखेरि पनि मेरो जीवन त्यहाँभन्दा माथितिर मैले धकेल्न नसक्ने अवस्था भएपछि मैले आफ्नो खेतीबारी भनौँ न धान कोदो लगाइसकेपछि श्रावणको 9 गते म नुन लिन झरेँ होइन, ढाकर र तोक्मासँग म नुन लिन झरेँ। एउटा खिर्राको सारङ्गी थियो, त्यो पहिल्यैदेखि बच्चैदेखि बजाउँथेँ। आएर धरानमै अल्मलिसकेपछि एउटा कार्यक्रम धरानमा भएको थियो, सैनिक भवनमा भएको थियो, त्यहाँ राम्रै गरेछु मैले। अनि त्यहाँका अग्रजहरू, अलिकति राजनीतिमा दखल भएका नेता नेतृत्वहरूले मलाई भेट्न आउनुभयो अनि उहाँले गीत सङ्गीतको बारेमा अलिकति सुझावहरू दिनुभयो। शम्भु भाइ, तपाईँ राम्रो गीत गाउनु हुँदो रहेछ, राम्रो बजाउनु हुँदो रहेछ, तपाईँले देशको गीत गाउनुपर्छ, जनताको गीत गाउनुपर्छ,
दुःख पीडाहरुको गीत गाउनु पर्छ अनि तपाई अझै जनतासँग श्रोताहरुसँग दर्शकहरुसँग तपाईको घनिष्ठता बढ्छ र तपाईको सांस्कृतिक राजनीतिक आर्थिक अगाडि बढ्न सक्छ यसले तपाईलाई ठूलो आधार बेसहरु बन्न सक्छ यो तपाईको लागि महत्त्वपूर्ण छ आवश्यक छ भनेपछि म पनि हो मैले त्यसलाई महसुस गरे ठीक हो यो कुरा भनेपछि व्यवस्था त्यतिखेरको निरंकुश व्यवस्थाको विरुद्धमा अनि सांगीतिक अभियानहरु मैले गर्न थाले सडकमा उत्रिनु सडकमा भूमिगत रूपमा खुला मैदानमा हिँड्न थाल्यो त्यतिखेर हामी भूमिगत रूपमा नेताहरु हुन्थे खुला मैदानमा हामी हुन्थ्यौ हैन अब भन्नै पर्दाखेरि अहिले हामी भूमिगत भाछौं नेताहरु खुला मैदानमा आइपुग्नु भएको छ हैन हिजोको हाम्रो योगदानहरुको कदरहरु हराएका छन् नेताहरु कुनामा बसेर आदेश दिने नेताहरु खुला मैदानमा आएर अझै पनि आदेश दिइराख्नु भएको छ हैन केही छैन त्यसमा गुनासो पनि छैन त जो जेको निम्ति लडिएको थियो सांगीतिक अभियानबाट हाम्रो तर्फबाट सांस्कृतिक तर्फबाट हामीले जे अभियान गर्यौं त्यो अभियान अन्तर्गत निरंकुश पञ्चायती व्यवस्था बहुदल हुँदै गणतन्त्र आइपुगेको छ केही कुराहरु व्यक्तिगत रूपमा मसँग राजनीतिक रूपले प्राप्त नभए पनि मैले प्राप्त नगरे पनि देशले जनताले एउटा नयाँ संविधान नयाँ व्यवस्था गणतन्त्रको अनुभूति गर्न पाउनु भएको छ त्यसैमा गर्व लाग्छ म के हुनुपर्थ्यो के हुनुहुँदैन थियो के हुनुपर्छ भन्ने त्यो कुरामा भन्दा पनि समग्र रूपमा चाहिँ म जुन प्राप्त भएछु त्यसमा म खुसी गर्व लाग्छ र मेरो सांगीतिक यात्राहरु त्यसरी चाहिँ अगाडि बढेको ठ्याक्कै गीत संगीतमा व्यवसायिक रूपमा चाहिँ कति सालबाट सुरु गर्नुभयो यहाँले यो गाउँ बस्तीमा मात्र हैन समग्र एकचोटी मैले गीत गाउँदा करोडौं दर्शकहरु श्रोताहरुको बीचमा जाने माध्यम एउटा रेडियो नेपाल मात्रै थियो रेडियो नेपालमा 2041 सालमा आए हैन रेडियो नेपाल यो कुनै व्यक्तिको होइन हामी नेपालीहरुको साझा सम्पत्ति हो त्यहाँ मैले राम्रो गीतहरु गाउनु पर्छ राम्रा राम्रा संगीतहरु पस्किनु पर्छ भन्ने एउटा सोच राखे विकृति र विसंगीतिका गीत संगीतहरु पस्किनु हुँदैन र मैले म भए भएको यथार्थ गीत संगीतहरु पस्किनु पर्छ त्यो सुनाउँदाखेरि के फरक पर्ला होला भनेर म रेडियो नेपालमा 41 सालमा आए र भोइस टेस्ट स्वर परीक्षा पास गरेर अनि भटाभटी गीत गाउन थाले गीत गाउँदाखेरि पहिलो पटक मेरो पहिलो रेकर्ड चलेछ बतासु स्तरी आधिकारिक रूपमा रेकर्डिङ भयो त्यसपछि चलेछ बतास चलिरह्यो म चलिरहे चलिरहेको छ चलिरहनु पर्छ यहाँले चलेछ बतास सुस्तरी भन्ने गीत नाम लिइरहँदाखेरि तपाईँको प्रत्यक्ष आवाज एक टुक्रा हामी सुन्छौँ मेरो गीत भन्दा पनि अब त यो सार्वजनिक भइसकेको सबै श्रोता दर्शकहरूको केही फरक हुँदैन चलेछ बतास सुस्तरी मनै सरर हो भरोसा छैन जीवनको बिताउँ हाँसेर यो गीत मेरो लागि मेरो जीवनलाई एउटा परिवर्तन गराउने र मेरो जीवनमा असहजभन्दा पनि सहज बनाउने मेरो गीत सम्पूर्ण दर्शकको माझमा गएको छ यसले मलाई धेरै टेवा मिलेको छ मेवा मिलेको छ सबै कुरा मिलेको छ तपाईँ त्यो बेलादेखि एउटा यो खालको गीत गाउँदै आउनुभयो चिठी तिमीलाई लेख्यौँ भन्ने गीतहरू जस्तो यो गीतहरूले एउटा म्यासेज दिन्छ एउटा सन्देश दिन्छ त र अहिलेको पुस्ताले गाएको गीतले पनि एउटा सन्देश दिन्छ यो दुईवटा बिचको भिन्नता चाहिँ के पाउनुहुन्छ यहाँले अब समय परिस्थिति अनुसारको गीतहरू त हुन्छन् नै र सबै कुरो गीत मात्र होइन हरेक कुराहरू हुन्छ नै तर मेरो गीतहरूमा मैले चाहिँ के भन्छु भने र के गर्न चाहन्छु भने हामीले भोगेका कुराहरू हामीले देखेका कुराहरू हाम्रा अनुभूतिहरू र नेपालीहरूको जनजीवन कस्तो छ र हाम्रो अवस्थाहरू कस्ता छन् र हाम्रा बेलामा र अहिलेको बेलामा के छ हाम्रो पालामा माध्यम एउटै थियो कसैलाई मन पराइहाल्यो भने
र भन्न सकिएन भने मार्फत चिठी चिठी मार्फत आफ्नो अभिव्यक्तिहरू भन्न सकिन्थ्यो त्यो स्वीकार्य भयो भने पढिदिनु भयो भने हैन एक्सेप्ट गर्दिनु भयो भने माध्यम त्यो थियो अहिले फेसबुकहरू छ नेट इन्टरनेटहरू छ हरेक कुराहरू छ सहज छ र त्यतिखेरको मलाई हाम्रो अनुभवमा त्यतिखेरको माया प्रेमहरू साँच्चीकै यथार्थ थिए होलान् छन् होला तर अब अहिलेको माया प्रेम पनि यथार्थ होला र कतै क्षणिक पनि होला हैन तर हाम्रो माध्यम त्यो थियो र हामीले गर्ने भन्ने कुराहरू पनि कसको निम्ति गाउने भन्ने कुराहरू पनि त्यो आफैले ख्याल गर्ने कुराहरू हुन् मैले गीत गाउँदाखेरि मेरो लागि होइन क्या श्रोता दर्शकहरू लागि श्रोता दर्शकहरू हाम्रो नेपालीहरू हामी कस्ता छौँ कुन ठाउँमा छौँ कुन परिवेशमा हामी बसेका छौँ काठमाडौँ सहर मात्रै नेपाल होइन होइन सोरु सल्लेरी माकुलुङदेखि लिएर ओलङसुङ गोलादेखि लिएर तपाईँ च्याङथापो एक भनौँ न यो किमाथाङकाहरूदेखि लिएर तराईका हरेक फाँटहरूदेखि लिएर सबै कुराहरू हाम्रो यो भूगोललाई हेर्दाखेरि यो भूगोलभित्र बस्ने नेपालीहरूको जीवन के छ त र उहाँहरूको यथार्थ कुरामा हामी प्रवेश गरेनौँ भने उहाँहरूलाई थाहै भएन भने उहाँहरूलाई जानकारी नै छैन भने हाम्रा गीत सङ्गीतको के अर्थ रहन्छ र होइन मैले जस्तोसुकै गीत गाए पनि तर उहाँहरूको भावनासँग मैले मेल खाने गाइनँ भने लेखिन लेख्नेले लेखिदिएन भने सङ्गीत गर्नेले सङ्गीत गरिदिएन भने त्यो कुनै अर्थ रहन मान्नुहोस् अरबमा बस्ने त्यहाँका मुसलमानहरूले हाम्रो गीत सुन्ने होइनन् होइन मलेसिया कतार साउदी कुवेतर युरोपमा बस्ने त्यहाँका युरोपेलीहरूले हाम्रो गीत सुन्ने होइनन् अमेरिकामा बस्ने नेपालीहरूले सुन्ने हो जहाँ संसारभरि जहाँ हाम्रा गीतहरू सुनिन्छन् नेपालीहरू नै हुन् ती नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन कुन ठाउँको त सहरको मात्रै त हुन्न होला नि एउटा घाँस काट्दै गर्दा गोरु जोत्दा जोत्दै गोठाला गर्दा गर्दै त्यहाँ पुग्नुभएको होला आफ्नो अवस्थाले बाध्यताले अनि हाम्रा गीत सङ्गीत सुनिदिने त उहाँहरूले त अरबियन गीत त सुन्नुहुन्न होला त्यही नेपाली गीत सुन्नुहुन्छ होला त्यही गाउँघरका पाखा पखेरा होइन उखाली ओह्राली घुम्ती पानी पँधेराका जीवनमा भएका गीतहरू उहाँहरूले चट्ट सुन्न पाउँदा होइन अमेरिकामा नेपालको सुकुटी साह्रै पपुलर हुन्छ विदेशमा साह्रै पपुलर छ टमाटरको अचार सिद्राको अचार होइन किनामा होइन यो यस्तो चिजहरू चट्ट त्यहाँ खाँदाखेरि होइन दाल र भात गुन्द्रुक ढिँडो भन्छ नि होइन अब त्यो त्यो चिजहरू खानु पाउँदा कति चट्ट उहाँहरू कति आनन्द मान्नुहुन्छ त्यहाँ बर्गर र ऊ त सधैँ खाइराख्नु भएको छ नि डिस्को दिवानाहरू त सबै कुरा छँदैछ नि तर चट्ट त्यो हैरान हैरान ड्याङ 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 सुनिरहेको अवस्थामा चट्ट एउटा मिठो नेपाली गीत सुन्दाखेरि कति आनन्द हुन्छ भनेपछि हाम्रो गीत सङ्गीतहरू उहाँहरूको लागि बनाइने हो र लेख्दा गाउँदा सङ्गीत गर्दा पनि त्यही नै हो हाम्रो हिरा मोती त्यही नै हाम्रा कस्तुरी त्यस त्यहीँ नै हाम्रो मणि भनेको हाम्रा ती सुन्ने श्रोता हेर्ने दर्शकहरू नै हाम्रा भगवान्हरू हुन् हाम्रा महानहरू हुन् जीवनमा होइन विशेष गरेर तपाईँले सिर्जनाहरू गर्दाखेरि चाहिँ होइन कुन उमेर कुन समय चाहिँ बढी सिर्जना गर्नु हो उमेर त अब यही नै होइन त्यो उमेरहरू महत्त्वपूर्ण उमेरहरू भनेको त अब एउटा वयस नै हो होइन एउटा लक्का जवान अथवा त्यतिखेर के चिज राम्रो हुँदैन र हाँस्दा पनि राम्रै देखिन्छ रिसाउँदा पनि राम्रै देखिन्छ होइन उठ्दा बस्दा गर्दा पनि राम्रै देखिन्छ तर त्यो राम्रोभित्र थुप्रै कुराहरू छन् नराम्रा त्यस रोज्ने आफूले हो र सिर्जना गर्ने कुराहरू पनि होइन त्यही शब्दहरूलाई प्रस्तुत गर्दाखेरि नराम्रोसँगले पनि प्रस्तुत गरिन्छ राम्रोसँगले पनि गरिन्छ बुझ्ने कहाँनिर रा, जाने कहाँनिर त्यो पुग्ने ठाउँ कहाँनिर कसको निम्ति गर्ने भन्ने अघि पनि मैले भनेँ नि त्यो कुराहरू सम्झिँदाखेरि चाहिँ सृजना होइन शब्दले भन्न खोजिएको मैले यही शब्द सहज ढङ्गले अलिकति हार्दिकतापूर्ण मैले यही शब्दहरू भने त्यो मिठै हुन्छ मिठासै आउँछ यही शब्दहरू मैले अलिकति फरक ढङ्गले भने रिस उठ्छ होइन अनि त्यो
त्यो कुराहरू चाहिँ आफूले आफ्नो अभिव्यक्तिहरूमा दिने कुराहरूमा चाहिँ कसको निम्ति बोल्ने र कसको निम्ति चाहिँ रिसाउने र कसको निम्ति चाहिँ खुसी हुने र कसको निम्ति मायालाग्दो हुने भन्ने कुराहरू चाहिँ आफूमा भर पर्ने कुरा हुन्छ. सृजना गर्दाखेरि पनि त्यो शब्द अनुसारले मायाको आधारमा आफू त्यहाँ पुग्ने त्यो ठाउँमा पुग्ने. हिजो मैले भारी बोकेको मेरो जीवन मेरो ढाड दुखेको मैले मलाई पानीले रुजेको कुटेको घामले पोलेको होइन खन्दाखेरि खुट्टामा कोदालोले काटिएको घाँस काट्दा कचियाले काटेको होइन यो कुराहरू त्यहाँ त्यो त्यो पीडाहरूमा पनि पुग्ने र हिजो मैले नाचेको खाएको डुलेको आहा कस्तो रमाइलो भएको थियो त्यो चिजहरूलाई पनि लिने र उहाँहरूले पनि त्यो भोगिराख्नु भएको छ क्या होइन. चाहे न्युयोर्कको टावरमा घुमे पनि जीवन त आखिर त्यहाँ त्यो अरू त्यहाँ एकछिन पो घुमियो त गर्नुपर्ने जिन्दगी त त्यहाँ अर्कै छ नि त होइन. त्यो एउटा रमाइलो एकछिनको लागि तर कहिलेकाहीँ त्यो रमाइलो गीतहरू पनि राम्रो हुन्छन् सङ्गीतहरू हुन्छन् र मैले सङ्गीत गर्ने कुराहरूमा यसरी नै हुन्छ. जस्तो म भनौँ म पहिलोचोटि अमेरिकामा 1996 गएको थिएँ. म त्यतिखेर नेपालीहरू धेरै कम थिए र म त्यहाँ 2 वर्षको लागि कन्टिन्यू प्रोग्रामको लागि म गएको थिएँ र तर प्रोग्रामहरू 5-7 भयो. 5-7 प्रोग्राम हुँदाखेरि मैले त्यति राम्रो आर्थिक रूपमा आय आर्जन गर्न सकिनँ होइन. अब मैले आफूलाई सोचेँ शम्भु राई त 2 वर्षसम्म यसरी नै अल्मलिस भने तेरो साङ्गीतिक यात्रा समाप्त हुन्छ. त यहाँ 100 वर्षमा पनि त शम्भु राई हुन सक्दिनस्. तँलाई तेरो देशले खोजिरहेको छ तेरो माटोले खोजिरहेको छ त्यहाँको हावापानीले खोजिरहेको छ त्यहाँको सम्पूर्ण श्रोता दर्शकहरूले तँलाई सम्झिरहेको छ. मैले त्यहाँ 1 महिना 14 दिन जति काम पनि गरेँ. बेलुका एउटा रेस्टुरेन्टमा 2 घन्टा कल्चर प्रोग्राममा गरेँ. दिउँसो एउटा मैले लन्ड्रीमा लुगा धुने लन्ड्रीमा पनि काम गरेँ. पैसाको हिसाबले महिनाको हिसाबले म $6,000-7,000 कमाउँथेँ. तर $6,000-7,000 कमाउनको लागि म त्यसरी कमाउनको लागि गएको होइन. म एक दिन मलाई यस्तो लाग्यो लन्ड्रीमा म 8 बजीदेखि 2 बजीसम्म म त्यो लुगा धुने ठाउँमा लुगा धुने एउटा साबुन पानी लिएर धुने त होइन के त अब सबै वासिङ मेसिनहरू हुन्छ त्यो जसरी लाउने त्यो बटमहरू कोइनहरू राखिदिने अनि टेम्परेचर अनुसारले मिलाएर ठकठक राखिदिने ओर्ने अनि झिक्ने फोल्ड गरिदिने राखिदिने अनि क्लाइन्ट आउँछ दिने अनि बिलिङहरू हुन्छ त्यो दिने हो. एउटा एक प्रकारको त्यो जब नट ब्याड होइन. अब अमेरिकामा अब तपाईँको डिसवासरदेखि नै हरेक कुराहरू हुन्छ त्यो कुनै ठुलो कुरो भएन कामको लागि. अनि मैले यसो सम्झेँ यो माया त कहाँको कहाँको एकैछिनमा बसेछ माया हो घर त हिले हो चाहिँदैन सम्पत्ति दिल मिले हो. यो सम्पत्तिले मलाई केही हुँदैन. महिनामा मैले 5 लाख रुपियाँ कमाएर मलाई के हुन्छ 7 लाख रुपियाँ कमाएर के हुन्छ. सृजना गर न नकमा बरु भोकै त मर्दैनस् होला नि त. अनि यो मन भन्छ कहाँ जाउँ कसले नि देला बस्ने ठाउँ मै दुखीको बिरान भयो आहे आफ्नै घर गाउँ. चल्दै भाइ ए यस्तो हुँदैन भनेर म 3 महिनामा फर्केर आएँ. भनेपछि गीत सङ्गीत एउटा समयले परिस्थितिले पनि जन्माउँछ र एउटा विगतका कुराहरूले पनि जन्माउँछ एउटा चाहिँ नि वर्तमान कुराहरूले पनि जन्माउँछ र एउटा भविष्यलाई परिकल्पना गरेर पनि जन्मिन्छ. माया पनि त माया गर्दाखेरि मैले मन पराकै मान्छे लाई मैले माया लाउन सक्छु भनेर होइन तर प्रस्ताव राख्न सकिन्छ. प्रस्ताव राख्दाखेरि एकदम हार्दिकतापूर्ण प्रस्ताव राख्ने हो. स्वीकार भए ठिकै छ र त्यो माया प्रेममा पनि छलकपट नगरिकन राख्ने माया हो. जसको मेरो लाइफ मेरो जीवन यस्तो छ होइन यथार्थ कुरा राख्ने त्यो माया चाहिँ माया बसेछ भने त्यो सत्य माया हुन्छ पर्फेक्ट लभ हुन्छ. तर ढाँडुट गर्ने यहाँ त्यहाँ फुर्ती फार्ती तावर मावर देखाएर लागेको माया क्षणिक हुन्छ त्यो पुर्याउन सकिँदैन होइन. जे छ यथास्थितिमा भनेर गरेको माया यथार्थ हुन्छ र मेरो सृजनाहरू त्यसरी नै जान्छ. यहाँले लोकगीतहरू पनि धेरै गाउनु भयो. अहिलेको जति बजारमा लोकगीतहरू पनि आएको छन् ठेट शब्द प्रयोग भएको चाहिँ कतिको पाउनुहुन्छ? ठेट शब्दहरू पनि हुन्छन् तर ठेट शब्दलाई अब
उच्चारणमा प्रोनाउन्सिएसनमा अब कतिपय कुराहरू फरक सुन्न र देख्न पाइन्छ र लयहरू पनि राम्रै हुन्छन् तर कतिपय कुराहरू जुन हाम्रो त्यो बाजा गाजाले हामी सिँगार्छौँ नि त्यसले अलिकति फरक पार्छ होइन तर एनिवे अहिलेका गीत सङ्गीतहरू पनि नराम्रा चाहिँ छैनन् नराम्रा छैनन् राम्रै छन् र धेरै चाहिँ टपक्क टिपेर टपक्क खाइहालौँ भन्ने खालको हुन्छ त्यसले अलिकति दीर्घकालीन स्थायित्व अलिकति कम मात्रामा पाइन्छ वर्षक सबैलाई मेरो सुझाव होइन कि अनुरोध पब्लिकको लागि देशको लागि योगदान पुग्ने खालको गीत सङ्गीतहरू हामीले गऱ्यौँ भने त्यो राम्रो हुन्छ जस्तो म राष्ट्रिय कलाकार राष्ट्रले मलाई केही गरेन हेरेन भन्दा पनि नि राष्ट्रको लागि मैले के योगदान गरेँ त्यो कलाकारले पनि ख्याल गर्नुपर्ने कुरा हुन्छ र राष्ट्रले पनि राष्ट्रको लागि योगदान गरेका कलाकारहरूलाई र कलाकारहरूले पनि त्यो राष्ट्रको लागि राष्ट्रिय कलाकार बन्नको लागि राष्ट्रलाई कति योगदान आफ्नो तर्फबाट र ती कलाकारहरूलाई पनि राज्यले होइन त्यो योगदानको बारेमा मूल्याङ्कन गर्नुपर्छ कतिको मूल्याङ्कन गर्नु गरेको पाउनु भएको छ यहाँले अब यो मूल्याङ्कन त देश र जनताले गरेकै हुनुहुन्छ पत्रकारहरूले गर्नै भएको छ होइन दर्शक श्रोताले गर्नै भएको छ राज्यले गरेको कुराहरूमा त अब बेला बखतमा तपाईँहरूले न्युजहरू सुनिराख्नु भएको छ त्यस्तो अब त्यस्तो मैले खासै त्यस्तो त लाग्दैन होइन त हामीलाई नगरे पनि हामी आफ्नो ठाउँमा त छौँ नै होइन हाम्रो योगदानहरू हामीले गरि नै रहेका छौँ त्यो मूल्याङ्कन सरकारले नगरे पनि जनताले माया गरेपछि हामीलाई सर्वस्व हुन्छ सरकारले गर्दाखेरि पनि राम्रै हुने हो सबै कलाकारहरूलाई योगदान देशको निम्ति पुर्याउनेहरूलाई छ भने हामीले अब हामीले भन्दा पनि सरकारले गर्नुपर्ने कुरामा सरकार नै अब जानोस् बुझोस् होइन उहाँहरूलाई त्यो जिम्मा दिनुपर्छ यो गीत सङ्गीतको क्षेत्रमा यहाँको योगदान लामो छ राष्ट्रलाई गरेको यसको आधारमा जाने हो भने भोलि भनौँ न प्रज्ञा प्रतिष्ठानको जिएम हुने सम्भावना चाहिँ कत्तिको छ दाइको के छ यो विषयमा यो भनेको एउटा अहिलेको परिस्थितिमा पोलिटिकल राजनीतिक के भन्छ यसलाई चाहिँ नियुक्ति भन्छ पोलिटिकल एपोइन्टमेन्ट भन्नुहुन्छ तर यो असम्भव पनि छैन सम्भव पनि छैन किनभने सम्भावनाहरू छन् र नहुन पनि सक्छन् अब राजनीतिक खेलमा अलिकति फरक हुँदो रहेछ म त्यस्तो राजनीतिज्ञ त होइन तर राजनीतिक यस्तो निर्मम हुन्छ यस्तो छलकपट हुन्छ निर्मम हुन्छ निरङ्कुश हुन्छ र यसमा धेरै कुराहरू लुकेका हुन्छन् राजनीतिभित्र राजनीति हुन्छ पार्टीभित्र पार्टी हुन्छ पार्टीभित्र अर्कै खेल हुन्छ त्यो खेलभित्र आफू पस्न सकिएन भने त्यो प्राप्त गरेको चिजहरू पनि अहिले भर्खरै प्राप्त गर्दै जाँदाखेरि नियुक्ति लिनु जाँदै गर्दाखेरि पनि बाटैमा त्यो नियुक्ति बदर हुनु पनि सक्छ यस्तो कुराहरू त धेरै नै भइरहेका हुन्छन् र यसमा म त्यस्तो धेरै चासो पनि राख्दिनँ किनभने त्यो जिएमभन्दा पनि म आफूलाई के थान्छु भने मन्त्रीभन्दा पनि म आफूलाई के थान्छु भने मेरो पद त कसैले खोज्नै सक्दैन कसैले खोसेर खोज्नै सक्दैन जनताको माया कसैले मेरो खोसेर कसैले लानै पनि सक्दैन होइन मलाई माया गर्ने पनि मलाई ठिकै छ गाली गरे पनि ठिकै छ होइन जे गरे पनि मलाई ठिकै छ नि मेरो श्रोता दर्शकहरू मैसँग हुनुहुन्छ नि होइन मेरो एउटा गीत छ क्या आदरणीय दाई गणेश रसिकज्यूले लेख्नुभएको सङ्गीत गर्नुभएको मैले गाएको तिमीले बिर्सिने लाखै छ तिमीले सम्झिने लाखै छ जे हुनु त्यो भइसक्यो दुःख सुख चल्दैछ होइन जसरी भए पनि दुःख सुख चलेकै छ मेरो जिन्दगी अनि र मलाई माया गरेका मेरा दर्शक श्रोताहरू हुनुहुन्छ मलाई केही फरक पर्दैन मलाई साह्रै अभर पर्यो साह्रै गाह्रो पर्यो भन्छु नि त लु मलाई यस्तो परेको छ अथवा म मर्न लागेको छु तर म ट्रिटमेन्ट गर्दा म बाँच्छु अरे होइन तर मेरो अवस्था यो छ भर्सक त्यो भन्न नपरोस् तर अवस्था त्यस्तै आयो मैले आह्वान गर्दाखेरि मलाई माया नगर्ने को हुनुहुन्छ होला र गर्नु भएन भने ठिकै छ
होइन तर गर्नुहुन्छ यो विश्वास मैले कमाएको छु त्यस्तो लाग्छ होइन र त्यसकारणले यो पोलिटिकल अपॉइंटमेन्टको कुराहरुमा राजनीतिक नियुक्तिको बारेमा त्यति धेरै विश्वास नगरौं अब जीवस आफ्नो कर्मले मेरो काम प्रति मलाई सन्तुष्ट छ हैन मैले धेरै कुराहरु प्राप्त गरेको छु हैन धेरै प्राप्त गरेको छु र अघि मैले भने नि गुमाएको पनि छु गुमाएको कुरामा त उमेर हो वयस हो तर मेरो पहिचान मेरो लगनशीलता मेरो आदरणीय श्रोता दर्शकहरु त फेरि मैले धेरै नै कमाएको छु नि त्यो कमाइ भनेको त सगरमाथा भन्दा नि उचाइ छ नि मेरो शिर भन्दा पनि माथि शिरमा छ नि अनि म सुटुक्क उहाँहरुको हृदयमा जहिले पनि बसिरहेको हुन्छु एउटा खोकिलो भित्र एउटा खोपी भित्र मुटुको डुडुकी भित्र शम्भु राई हाम्रो शम्भु राई भनेर त म बसिरहेको छु नि ए हिजो तपाईँले गाउँबाट एउटा सपना लिएर आउनु भएको थियो नि गीत सङ्गीत क्षेत्रमा कतिको पुरा गरे जस्तो लाग्छ यहाँले आफूले मूल्याङ्कन गर्दाखेरि त्यो सपना त मेरो यस्तो ठुलो गायक बन्नुलाई भन्ने त थिएन र ठुलो गायक पनि भएको छैन पनि तर एउटा गायकको रूपमा मलाई चिन्नुहुन्छ सपनाहरू त एकदम भन्नु मेरो यात्रा यो ट्र्याकमा नै पुग्ला भन्ने त थिएन तर गाउँदै जाँदाखेरिको त्यो सपनाहरू चाहिँ होइन धेरै कुराहरू साकार भएको म अनुभूति गर्छु र आफूलाई सन्तुष्ट लाग्छ होइन मेरो त्यो गायन क्षेत्रबाट पनि जीवनको एउटा रूप रङ्गहरू परिवर्तनहरू हुँदो रहेछ भन्ने कुरामा चाहिँ म आफूलाई त्यो ठानेको छु मेरो लागि त्यो सौभाग्य कुरा हो मैले अघि भने भगवान्हरू हुन्छ दर्शक श्रोताहरू उहाँहरूप्रति त मेरो सधैँ नमन छ उहाँहरूको म एउटा सामान्य एउटा भाइ छोरा साथी उहाँहरूको म उहाँहरूले मलाई माया गर्नुभएको छ त्यो माया मेरो लागि त अथाह छ महासागरभन्दा पनि गहिराइ छ ठुलो छ हिमाल सगरमाथाभन्दा उचाइ माथि छ त्यसरी म साकार छु मेरो सपना पुरा भएका छन् र हुन्छन् भइरहेका छन् जति कल्पना गर्यो सपना देख्यो त्यो कुरा आफूमा पनि निहित हुन्छ आफूले पनि निरन्तर लाग्नुपर्छ र मलाई च्यालेन्ज गर्ने कोही पनि हुनुहुन्न मलाई च्यालेन्ज गर्ने चलेछ बतास उस्तरी छ मलाई च्यालेन्ज गर्ने चिठी तिमीलाई छ होइन मलाई च्यालेन्ज गर्ने अर्को फुलै फुलो भैँसे फुलो भन्ने छ मलाई कसैले मेरो खुट्टा कसैले तानेको छैन मेरो खुट्टा मेरै गीत सङ्गीतले तानिरहेको छ चलेछ बतास गीत गाएपछि चलेछ बतासले मलाई के भन्यो भने त्यो गीत त गाइस् त्यो त सार्वजनिक भइसक्यो त्यो त चल्यो नि त लु अर्को पनि चलेर चलाएर देखा त त्योभन्दा राम्रो गीत गाएर देखा त शम्भु राई भनेर चलेछ बतासले भन्यो कि मलाई त्यसपछि मैले चिठी तिमीलाई लेखो भन्छु मनको कुरा मनमै रह्यो मनको कुरा मनमै रह्यो अनि मैले त्यो गीत गाएँ होइन त्यसपछि चले जाउँ दासले भन्यो मलाई शम्भु राई यो स्टेप त सफल भइस् ठिक छ तँलाई धन्यवाद छ चिठी तिमीलाई लेखौ भन्छ अहिले फेरि मलाई च्यालेन्ज गर्यो घर त हिले हो चाहिँदैन सम्पत्ति दिल मिले भो र त्यसले च्यालेन्ज गर्यो फेरि थुन्चेको भारी बिसाउँदै चिन्डोको बिर्को खोला नचिने माया के भोरा मुसुक्क हाँसी बोलन यसो च्यालेन्ज गर्दै आयो अनि त्यो सपनाहरू साकार पुरा गर्नको लागि त मेरो लागि त मेरै गीतले मलाई च्यालेन्ज गरेको छैन अरूले मलाई कसैले केही भन्नुभएको छैन केही नराम्रो गर्नुभएको छैन उहाँहरूलाई नमस्कार गर्न चाहन्छु मेरो गीत सङ्गीतलाई फेरि अर्को च्यालेन्ज गर भन्छु जस्तो चाहिँ यहाँसम्म तपाईँ आफ्नो यात्रा गरिसक्नु भएको छ अझै यो समाजको लागि
यस्तो खालको चाहिँ गीत संगीत आउन बाँकी छ जसले चाहिँ ठुलो परिवर्तन गर्नको लागि मद्दत गर्छ त्यस्तो खालको केही सोच छ यहाँको परिवर्तनको लागि मेरा गीतहरु त मैले अझै पनि दाइ जति परिवर्तन हुनु पर्थ्यो भयो तर मान्छेको चेतनामा त परिवर्तन हुन बाँकी छ नि त यो चीजलाई पनि परिवर्तन गर्न सक्ने केही चीजहरु पहिला कुरा त हामी आफै नेपालीहरु नेपालीहरुले आफ्नो देशलाई चिन्नु पर्यो र आफूलाई चिन्नु पर्यो म को हुँ म नेपाली या विदेशी त्यो कुरो पहिला आफ्नो पहिचान आफैले जान्न पर्यो र परिवर्तनको लागि अब हामी पञ्चायती व्यवस्था निरङ्कुश व्यवस्थालाई परास्त गरिसकेपछि बौद्धलाइसकेपछि अब गणतन्त्र आयो होइन गणतन्त्र आइसकेपछि अब यसलाई चाहिँ सुव्यवस्थित गर्नका लागि धेरै कुराहरू आवश्यक छन् त्यसको निम्ति हामी सचेत हुनु पर्यो होइन देशप्रति समाजप्रति सांस्कृतिकप्रति राजनीतिकप्रति आर्थिकप्रति हामी सचेत हुनुपर्छ त्यो सचेत हुन सकेन भनेदेखि मैले जस्तो सुकै क्रान्तिका गीत गाए पनि शान्तिका गीत गाए पनि मायाप्रतिका गीत गाए पनि त्यहाँ हुनेवाला छैन तर स्वयं अब का युवा पुस्ताले र हाम्रा अग्रजहरूले अनुभव गरेका कुराहरू युवा पुस्तालाई युवा पुस्तामा अनुभव भएका युवा पुस्ताहरूका जोस जागरलाई सही ढङ्गले परिचालन गर्ने कुराहरूमा युवा पुस्ताहरूले पनि अग्रसर लिनु पर्यो र नेता नेतृत्वलाई मात्रै गाली गरेर यो हुँदैन भनेर परिवर्तन हुनेवाला छैन त त्यसको अग्रसरता दायित्व लिएर जानुपर्छ नेतृत्व लिएर जानुपर्छ र नयाँ ढङ्गले आउनुपर्छ होइन अब हामीले जतिसुकै अर्थी उपदेश दिए पनि हामीले अनुभव गरेको कुराहरू हामीले जाने कुराहरू यति नै हुन् होइन यति नै हो यतिलाई सबैले स्वीकार गरिदिइसक्नु भएको छ नि अहिले नयाँ नयाँ गीत सङ्गीतहरू आइरहेछ नि युवा पुस्ताले त्यो खोजिराख्नु भएको छ सुनिराख्नु भएको छ होइन केही राम्रा छन् केही नराम्रा छन् तर राम्रा भन्दा पनि बढी अलि नराम्रो गीतहरू आउने गर्छन् कहिलेकाहीँ त्यसले समाजलाई खलबलाउने सामाजिक सद्भावलाई खलबलाउने गीतहरू पनि आउँछन् त त्यस्तो आउनु हुँदैन त्यसलाई तिरस्कार गर्ने त्यस्ता खालका समाज विकृति विसङ्गति खालहरूले त्यही समाजले त्यसलाई तिरस्कार गर्नुपर्छ र देशको निम्ति परिवर्तनको निम्ति गीत गाउनको लागि आँट जोस जागरको हिम्मत र राजनीतिक सांस्कृतिक आर्थिक सबै कुराहरू पनि बुझ्न सक्नुपर्छ र त्यो बुझ्न सकेन भने जतिसुकै भट्टाएर मनमा आफ्नो निराश पर्ने ए यो हुँदैन यो नेताले भनेको हुँदैन त्यो फलान देशको जहिले जे गरे पनि खालि यिनीहरू नै आउने हो नि विकल्पमा आउनु पऱ्यो नि त होइन विकल्पमा आउनु पऱ्यो होइन भने स्वीकार गर्नु पऱ्यो बाध्यता छ अब कोही आउँदैन त के गर्ने त होइन जस्तो उदाहरण भनौँ हिजो हामीले रेडियो नेपालमा गीत गाउँदाखेरि सुन रेडियो नेपाल नसुन रेडियो नेपाल अहिले त चोक चोकमा टुलटुलमा घर घरमा छ नि त होइन सबै गायक गायिका सबै मिडियाकर्मीहरू सबै राजनीतिक कर्मीहरू सबै छन् नि अब यसको बिचमा पनि एउटा चाहिँ खारिएर निखारिएर चाहिँ आउनुपर्छ होइन वैचारिक हिसाबले पनि होइन अलिकति सचेतपूर्वक आयो भने देशका गीतहरू निस्किन्छन् परिवर्तनका गीतहरू निस्किन्छन् व्यवस्थापनको कुराहरू निस्किन्छन् होइन देश त यही हो होइन यो हाम्रो पेरिफेरी हाम्रो हाम्रो भूगोलभित्र नै हामीले खोज्नुपर्छ र यहाँ मणि छ यहाँ हिरा मोती छ यहाँ सबै कुराहरू छ यहाँ सुनै सुन छ यहाँ पैसै पैसा छ त टिप्न जान्नु पर्यो यसलाई बुझ्न सक्नु पर्यो होइन यहाँ नदी नाला पहाड जङ्गल जमिनहरू सारा कुराहरू छन् यी कुराहरूलाई व्यवस्थापन गर्ने चेतना हुनु पर्यो यहाँ यहाँ विद्वानहरू हुनुहुन्छ वैज्ञानिकहरू हुनुहुन्छ र यहाँ हाम्रो भनौँ न उदाहरणको लागि भनौँ एउटा महिला र पुरुषमा होइन महिला र पुरुषमा यति शक्ति छ होइन एउटा महिलाले एक सेकेन्डमा राष्ट्रपति जन्माइरहेको हुन्छ एक सेकेन्डमा एउटा कवि जन्माइरहेको हुन्छ कलाकार जन्माइरहेको हुन्छ इन्जिनियर डक्टर जन्माइरहेको हुन्छ होइन छौँ त तर डक्टर भइयो अब अमेरिकातिर गइयो के अर्थ रह्यो इन्जिनियर भयो उता क्यानाडातिर गयो के अर्थ रह्यो होइन ठुलो महान एउटा छप छलफल बहस गर्ने न्याय निशा दिने वकिल भइयो अब चाहिँ नि युरोपतिर हिँडिथ्यो अथवा कुनै देश हिँड्थ्यो अनि यो देशमा हुँदैन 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 यहाँ केही गर्दा पनि हुँदैन भनेर हुँदैन
हामी यहाँ गर्नु पर्यो नि त हामी त यहीँ गरिरहेछौँ नि त अरूले पनि गरिराख्नु भएको छ त अब त्यो युवा पुस्ता मेरो त्यो चेतना चाहिँ हुनु पर्नु पर्यो हुन्छ परिवर्तन हुन्छ देश बदल्ने के अरे परिवर्तन गर्ने युवाको काँधमा छ युवाको काँधमा छ जस्तो दाइ तपाईँलाई यो गीत सङ्गीत बाहेक अरू केमा रुचि छ त्यस्तो रुचि त अब त्यस्तो धेरै मैले त्यो ठुलो अपेक्षा गर्दिनँ एउटा अभियानमा हिँड्यो त्यो अभियानमा यहाँसम्म आइपुग्यो अब यसलाई सुव्यवस्थित गर्ने कुराहरूमा हामीले भन्दा पनि यसलाई मूल नेतृत्वकर्ताहरूले बुझिदिनु पऱ्यो र युवा पुस्ताहरूले बुझिदिनु पऱ्यो र हामीले कति गऱ्यौँ कति त्याग गऱ्यौँ कति हाम्रो सहभागिता भयो कति हाम्रो योगदान भयो त्यो कुराहरूको एउटा सानो कदर गर्दै उहाँहरूले त्यो जिम्मेवारी लिनु पऱ्यो अनि हाम्रो देश सुन्दर छ मैले अघि भने नि गर्दै हिलेको चाहिँदिन सम्पत्ति दिला मिलेको यो मन भन्छ कहाँ जाउँ कसले देला बस्ने ठाउँ मै दुखीको बिरानो भए आफ्नै घर गाउँ त यस्तो सोचहरू भइदियो भने यहाँ असम्भव छैन जे पनि सम्भव छ यहाँ त हामी त संसारको सबैभन्दा धनी हुने देश हो यो तर हामी धनी हुने होइन हामी दास भएको छौँ कि दास भएको छौँ हाम्रो त्यसको दोषी चाहिँ हामी आफै छौँ हामी आफै हो हाम्रो अज्ञानताले हो हाम्रो विचारहरू उच्च विचारहरू नभएको कारणले हो होइन यहाँ अब राजनीति कुरा गर्दाखेरि धेरै कुरा लाउन सक्छ तर जे होस् हाम्रो पनि कमजोरी छन् हामी त्यसलाई चाहिँ सहर्ष स्वीकारेर हामी जे पनि गर्न सक्छौँ होइन जस त्यो चाहिँ हामी आफैमा भर पर्ने जस्तो जाँदा जाँदै म हजुरलाई लगभग कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ यहाँलाई के चिजले चाहिँ खुसी बनाउँछ जीवनमा के चिजले चाहिँ दुःखी बनाउँछ यत्रो लामो यात्रा गरिसक्नु भएको छ खुसी त अब यसै खुसी नै छौँ सबै चिजले भन्दा पनि आफ्नो सृजना आफूले सृजना गरेको उसमा चाहिँ सबैले माया गरिदिँदाखेरि हाम्रा गीत सङ्गीतहरू सबैले सुनिदिँदा हेरिदिँदा त्यहाँभन्दा बढी खुसी हुने त ठाउँै छैन दुखी यो कारणले हुन्छ कि आफूले गरेका कुराहरूमा कसैको असहमति भयो भने म अझै यो चिजमा म मेरो कमी कमजोर रहेछ मैले सुधार्नुपर्ने रहेछ कस्तो शम्भु राई तिमी कस्तो यति कुराहरू पनि विवेक नपुऱ्याएको शम्भु राईप्रति नै दुःखी हुन्छ र दुःखी हुन्छ र मेरो अरूसँग मेरो कुनै गुनासो छैन र मैले गरेका कुराहरूमा म आफै सफलता नहुने भएको अवस्थामा दुःखी म आफ्नै कुराहरूबाट दुःखी हुन्छु आफ्नै सृजनाहरूबाट दुःखी हुन्छु र मैले गरेको व्यवहारहरू परिपक्व पूर्णता भएन भने म आफैबाट आफै दुःखी हुन्छु लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ यहाँलाई मैले सोध्न छुट्याएका केही प्रश्नहरू भए अथवा मैले यो चिज चाहिँ भन्नु पर्थ्यो भन्ने छुट्याएको छन् भने यहाँले भन्न सक्नुहुनेछ होइन सोध्ने पर्ने कुराहरू सबै सोधिसक्नुभयो मेरो जीवनका कुराहरू सोधिदिनुभयो होइन मेरा हल्का अब राजनीतिक उसमा पृष्ठभूमि थोरै यसो कोट्याइदिनुभयो अब यो विषयमा कुनै दिन हामी कुरा गरौँला फेरि पनि र मैले भएका कुराहरूमा पनि गरिदिनु सबै कुराहरूमा हामी समग्र रूपमा आइपुगेका छौँ कुरा गर्दै जाँदाखेरि घन्टौँ घन्टा लाग्न सक्छ दिन बित्न सक्छ अब त्यति चाँडै सकिँदैन किनभने धेरै वसन्तहरू पार गरिएको छ यही अभियानमा सबै कुराहरू राम्रै छन् आएका छन् यहाँलाई धेरै धेरै धन्यवाद यो गीत सङ्गीत अनलाइन टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण श्रोता दर्शकहरूमा म शम्भु राईको हार्दिक नमस्कार छ यसलाई धेरै माया गरिदिनुहोस् यो गीत सङ्गीत अनलाइन टेलिभिजनलाई किनभने यस्तो गीत सङ्गीतकै क्षेत्रको मान्छेलाई हामी स्रष्टाहरूलाई ल्याएर हाम्रा जीवनका हरेक कुराहरूमा हामीले व्यक्त गर्ने एउटा यो प्लेटफर्म पनि हो होइन यो प्लेटफर्मले यो स्थलले यो च्यानलले यसरी नै सम्पूर्ण कलाकार कर्मीहरू अथवा राजनीतिकहरू सामाजिक अभियन्ताहरूलाई यथार्थ भोगेका देखेका मान्छेलाई लिएर राख्नुभयो भने यसबाट हेरेर सुन्ने मात्र होइन सिक्ने मौकाहरू पनि मिल्छ
हामीले पनि के कस्तो अनुभवहरु गरेका थियौ र त्यो सुन्ने श्रोता हेर्ने दर्शक र हाम्रा कलाकार साथीभाइ बहिनीहरु अग्रत दाजुहरु हामी सबैबाट एक अर्कामा सिक्ने एउटा प्लेटफर्म पनि हो यो त्यसैले सबैले हेर्दिनुस् हिरोज लोपसन्जीलाई र यो अनलाइन के अरे सङ्गीत सङ्गीत अनलाइन टेलिभिजनका सम्पूर्ण परिवारलाई होइन धेरै धेरै धन्यवाद दिन चाहन्छु शम्भु राईले अरू त के गर के दिन सक्छ र धन्यवाद दिन चाहन्छु यहाँहरूको मायाको आशीर्वाद सधैँभरि लिन चाहन्छु यो चिजमा चाहिँ म लोभी छु माया प्रेम यहाँहरूको आशीर्वाद यो कुरामा चाहिँ म मागिरहन्छु होइन यो कुरा चाहिँ म अलिक लोभी नै भए मलाई आशीर्वाद दिइराख्नुहोस् समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ गायक सङ्गीतकार शम्भु राईसँग आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला भन्दै अर्को नयाँ एपिसोडमा नयाँ अतिथिको साथमा आउने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तुत हिरोज लोपचन पनि बिदा हुन चाहन्छु हस्त नमस्ते गाउँ घरको मायालाई भुल्यौ कि तिमीले गाउँ घरको मायालाई भुल्यौ कि तिमीले सानै छँदा लाखो माया परदेशैमा भुल्ने हो कि पिरै पिरले भर्यौ यो मन सम्झि ल्याउँदा रुन्छ यो मन नमस्कार म प्रदीप लामा अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ गीत सङ्गीत अनलाइन टेलिभिजन गीत सङ्गीत अनलाइन टिभीलाई सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला फेसबुक पेज युट्युब इन्स्टाग्राम टिकटक धेरैवटा प्लेटफर्महरूमा भेट्न सक्नुहुनेछ